नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको 10औं स्कन्धको अध्याय 74 देखि 79 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी राजा युधिष्ठिरले राष्ट्रयज्ञको आयोजना गरेपछि राष्ट्रयज्ञको तयारी पूर्ण रूपमा सकियो। सारा ब्राह्मण वर्गहरू, अतिथिहरू, ऋषिश्वर वर्गहरूको उपस्थित भयो र यज्ञ शुभारम्भ भयो। यज्ञ शुभारम्भ भइसके पछाडि शुभारम्भकै क्रममा एउटा विषयमा छलफल उठ्यो कि यत्रो यज्ञ जुन राष्ट्रिय यज्ञ गर्न थालिएको छ, राजा युधिष्ठिरद्वारा यो यज्ञमा कसलाई अग्र मानेर पूजा गर्ने अथवा कसको अग्र पूजा गर्ने भन्ने विषयमा छलफल भयो। विभिन्न तर्कहरू मतहरू त्यहाँ उपस्थित भए। कोहीले कसको अग्र पूजा गर्ने, कोहीलाई अग्र देवता मान्ने, कसलाई मान्ने भन्ने विषयमा एकउन्टा प्रस्तावहरू त्यहाँ पेश गरियो। यसरी प्रस्तावहरू पेश गर्दै जाँदा, छलफल गर्दै जाँदा निचोड निक्ल्यो कि श्रीकृष्ण भगवानको अग्र पूजा गर्ने। जुन युधिष्ठिरको राष्ट्रिय यज्ञ थियो त्यसमा श्रीकृष्ण भगवानलाई अग्र मानेर पूजा गर्ने भन्ने कुराको निर्णय भयो र तदनुरूप यज्ञ शुभारम्भ गरियो। कृष्णको अग्र पूजा भयो। यसरी श्रीकृष्ण भगवानको अग्र पूजा भएको देखेर शिशुपाल अत्यन्तै रिसाएको थियो। शिशुपाललाई श्रीकृष्ण भगवानको अग्र पूजा भएको देख्न कति पनि मन लागेको थिएन। शिशुपाल श्रीकृष्ण भगवानको साह्रै विरोधी थियो। त्यस पछाडि श्रीकृष्ण भगवान प्रति उसले अत्यन्तै रिस गर्दै तथा नाम गाली गर्न थाल्यो। श्रीकृष्ण भगवानलाई दुर्वचन बोल्न थाल्यो। श्रीकृष्ण भगवानको निन्दा गर्न थाल्यो। यज्ञको वरिपरि डुलेको छ, श्रीकृष्ण भगवानको निन्दा गरेको छ शिशुपालले। त्यो देखेपछि शिशुपालकी आमा श्रीकृष्ण भगवानको शरणमा पर्दै भनिन्, प्रभु, मेरो छोरा महामूर्ख छ। यसले हजुरलाई अपमान गर्नेछ, अमित्य वचन बोल्नेछ। तर यसले जस्तोसुकै अमित्य वचन बोले पनि, जतिसुकै अपमान गरे पनि हजुरले सही दिनुहोला। अन्य जस्तोसुकै कारबाही गरे पनि हुन्छ, तर नमारिदिनुहोला, मलाई पुत्र शोक नपारिदिनुहोला है प्रभु भनेर श्रीकृष्णको चरणमा परिन्। आमाले नै गएर क्षमा मागिन् पहिले शिशुपालले। छोरा मूर्ख छ, यसले हजुरलाई जस्तो पनि गाली गर्न सक्छ, तर मलाई पुत्र शोक नपारिदिनुहोला प्रभु। हेर्नुहोस्, छोराछोरी गलत छन् भने आमालाई कति तनाव हुँदो रहेछ। पहिला नै गएर शरणमा पर्नुभयो श्रीकृष्ण भगवानको। त्यसपछि श्रीकृष्ण भगवान भन्नुभयो, अत्यन्तै दयाको खानी हुनुहुन्थ्यो। ठिक छ, शिशुपालले आएर मलाई सामान्य गाली गरेर म सहनेछु, जस्तोसुकै दुर्वचन भले पनि म सहन्छु, तर सहनुको पनि सीमा हुन्छ। सही पटकसम्म गाली गर्दा मैले सहनेछु, सही पटकभन्दा बढी गाली गर्यो भने मैले सहन सक्ने छैन। त्यस पछाडि मैले शिशुपाललाई मारिदिनेछु। शिशुपालकी आमाले, हुन्छ प्रभु, मूर्ख भए पनि सही पटकभन्दा पो कति पो गाली गर्ला र भन्नुभयो। शिशुपालकी आमा निक्लनुभयो त्यहाँबाट। हेर्नुहोस्, श्रीकृष्ण भगवान कति दयाको खानी हुनुहुन्थ्यो। आफूलाई सही पटकसम्म दुर्वचन बोल्दा, सही पटकसम्म गाली गर्दा पनि म सहनेछु भन्नुभयो। आखिर भगवानको मन त हो। हामीलाई कसैले सामान्य एक दुई पटक कसैले अपमान गर्यो भने, दुर्वचन बोल्यो भने हामी त्योप्रति जाइ लाग्छौँ। हामी खट्न सक्दैनौँ। एकचोटिसम्म कसैले क्षमा दिएला, दोस्रो तेस्रो चोटि भयो भने कतिचोटि दिने, ए आइज भने ढुङ्गो मुडो गर्न जान्छौँ। तर स्वयं श्रीकृष्ण भगवान पनि त्यति दयाको सागर हुनुहुन्थ्यो। उहाँसँग सारा सामर्थ्य थियो शत्रुलाई पराजित गर्न सक्ने। तर सही पटकसम्म पनि मलाई गाली गर्दा म सहनेछु, त्योभन्दा बढी भयो भने मैले सहने छैन भन्दैन भयो शिशुपालकी आमालाई। त्यस पछाडि यता यज्ञ शुभारम्भ चलिरहेको थियो। शिशुपालले गाली गरिरहेको थियो श्रीकृष्ण भगवानलाई। गाली गरेको छ, दुर्वचन बोलेको छ। अरूले हो श्रीकृष्णलाई यति गाली गर्दा पनि श्रीकृष्ण भगवान केही भन्नुहुन्न भनेका छन्, हेरेका छन्। श्रीकृष्ण भगवानले बसोबस हाँस्नु भएको छ, सहनु भएको छ त्यो गाली। सही पटकसम्म शिशुपालले श्रीकृष्ण भगवानलाई दुर्वचन बोलेर गाली गरेको छ। सही पटक भइसकेपछि श्रीकृष्ण भगवानले त अगाडि नै भन्नुभएको थियो, सही पटक भयो भने म सहन सक्दिनँ भनेर। त्यस पछाडि आफ्नो सुदर्शन चक्रले श्रीकृष्ण भगवानले स्वाट शिशुपालको शिर छेदन गरिदिनु भयो। शिशुपाल बङ्लङ्गै ढल्यो, मर्यो।
शिशुपाल मर्दा बित्तिकै उसको आत्मज्योति भगवानमा लीन भयो, किनभने त्यो त पुरै पूर्वजन्मको खेल थियो। अगाडि नै देखिने शिशुपाल तेस्रो जन्ममा जब भगवानको स्पर्श हुनेछ त्यस पछाडि मुक्ति हुनेछ भने उसको तेस्रो जन्म लिइसकेको थियो। भगवानले सर्लक्क मारिदिनु भयो, सुदर्शन चक्रले काटिदिनु भयो। त्यस पछाडि शिशुपालको ज्योति जुन आत्मज्योति थियो त्यो भगवानमा लीन भयो अनि त्यो यज्ञमा हाहाकार मच्चिन थाल्यो। शिशुपालकी आमा आइरहने प्रभु मलाई त पुत्र शोक पर्यो नि, के हो त भनेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ मैले अगाडि नै हजुरलाई भनिसकेको थिएँ कि सही पटकसम्म उसले गाली गर्यो भने म हजुरलाई पुत्र शोक पार्ने छैन, त्योभन्दा माथि सहन सक्ने छैन भनेर मलाई त सही पटकभन्दा बढी भयो। मैले सहन सकिनँ, सुदर्शन चक्रले काटिने शरछेदन गरी मर्यो। शिशुपालको जुन आत्मज्योति जी थियो त्यो भगवानमा लीन भयो गयो, बन्दैन भयो। त्यस पछाडि आकार उकार बन्द भयो, यज्ञसम्म सुचार हुँदै गयो र समापन भयो। यसरी यज्ञ समापन भइसकेपछि श्रीकृष्ण भगवान सपरिवार सहित अत्यन्तै उत्सव बनाउँदै हाँसी खुसी त्यहाँबाट द्वारका नगरी फर्किनु भयो। श्रीकृष्ण भगवान द्वारका नगरी जानुभयो। यता युधिष्ठिरको राष्ट्रिय यज्ञ अत्यन्तै तामझामका साथ समापन भइसकेको थियो। सबैले आफ्नो आफ्नो जिम्मेवारी त्यहाँ वहन गरेका थिए। यज्ञमा कुनै पनि किसिमको कमजोरी थिएन, कहीँ दोष लाउनु पर्ने कहीँ खोटलाउनु पर्ने केही पनि थिएन। साराले यज्ञको मुक्त कण्ठले प्रशंसा गरेका थिए, खुलेर प्रशंसा गरेका थिए। तर त्यो यज्ञको प्रशंसा नगर्ने एकजना मात्रै व्यक्ति थियो, त्यो हो दुर्योधन। दुर्योधनले भने प्रशंसा गरेन। जुन युधिष्ठिरको यज्ञ थियो त्यो यज्ञ देखेर रिसाएको भनेको केवल दुर्योधन मात्रै थियो। अरू साराले प्रशंसा गरे, प्रशंसा गर्ने कुनै पनि शब्दहरू बाँकी रहेनन्। यज्ञ हेर्नुहोस् त्यति राम्रो तरिकाले समापन भयो। यज्ञमा विभिन्न व्यक्तिहरूले विभिन्न किसिमको जिम्मेवारी लिएका थिए। युधिष्ठिरको जुन राष्ट्रिय यज्ञमा त्यसमा भान्साको अध्यक्षको रूपमा भीमसेन थिए। भीमसेनले अध्यक्षको रूपमा काम गरिएका थिए। हेर्नुहोस् आज पनि हामीले कुनै पनि काम गर्नु पर्यो भने, कुनै पनि विकासात्मक योजनाहरू सञ्चालन गर्नु पर्यो भने आज पनि यहाँ समिति आवश्यक पर्छ। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष विभिन्न पदहरूको सृजना गरेर जिम्मेवारी गर्नुपर्छ। कामको विकेन्द्रीकरण गर्दै जानुपर्ने हुन्छ। अनि हिजो त्यो बेलामा पनि त्यत्रो यज्ञ समापन गर्नको लागि राष्ट्रिय यज्ञका लागि जिम्मेवारी फरक व्यक्तिमा दिएको थियो, जसमा अध्यक्ष भान्साको अध्यक्षको रूपमा भीमसेन थिए। उनले अध्यक्षको भूमिका लिइरहेका थिए। कता के व्यवस्थापन गर्नुपर्ने हो सारा तयारी सारा चनाखो भएर भीमसेन रहेका थिए भने दुर्योधन कोषाध्यक्षको रूपमा रहेका थिए। कहाँ खर्च गर्नुपर्ने हो, भान्सामा खर्च गर्नुपर्ने हो कि यज्ञमा खर्च गर्नुपर्ने हो कि दान दक्षिणामा खर्च गर्नुपर्ने हो कि अन्य सामग्री जुटाउनको लागि खर्च गर्नुपर्ने हो कि अतिथि सत्कारमा खर्च गर्नुपर्ने हो कि दुध दही मही फलफुल ल्याउनको लागि खर्च गर्नुपर्ने हो, त्यो सारा खर्चको व्यवस्थापन गर्नको लागि दुर्योधनले कोषाध्यक्षको पद लिएका थिए। कोषाध्यक्षको रूपमा दुर्योधन थिए। हेर्नुहोस् र त्यस्तै गरी नहकुल अतिथि सत्कारमा बसेका थिए। को अतिथिलाई कस्तो सत्कार टक्राउनु पर्ने हो, कति समय सत्कार गर्नुपर्ने हो, कुन आसनमा राख्नुपर्ने हो, त्यो सारा आसनको व्यवस्था नहकुलले गरिरहेका थिए। अतिथि सत्कार राम्रो तरिकाले भइरहेको थियो। यज्ञमा धेरै थरीका मानिसहरू आएका थिए। त्यसलाई छुट्टा छुट्टै तरिकाले व्यवस्थित ढङ्गले अतिथि सत्कार टक्राइरहने काममा नहकुल खटिरहेका थिए भने यता सहदेव सामग्री व्यवस्थापनमा जुटेका थिए। कुन सामग्री कहाँ लानुपर्ने हो, पूजाका लागि कस्तो सामग्री हो, हवन कर्मका लागि कस्तो सामग्री हो, ब्राह्मणहरूको जप ध्यान तपका लागि कस्तो सामग्री आवश्यक पर्ने हो, अतिथिहरूका लागि कस्तो सामग्री टक्राउनु पर्ने हो, करदार्जनका लागि के गर्नुपर्ने हो, भान्सामा के लानुपर्ने हो, त्यो सारा चाँजो बाजो व्यवस्थापन गर्ने काम मिलाउने काम सहदेवले गरिरहेका थिए। सहदेव पनि अत्यन्तै चनाखको साथ यज्ञमा खटिरहेका थिए। र त्यस्तै गरी गुरु सेवामा अर्जुन थिए। गुरुलाई के आवश्यक पर्छ, कहाँबाट कसरी लैदिनुपर्छ, के गर्दा ठिक हुन्छ भनेर जुन गुरु सेवामा अर्जुन खटिरहेका थिए। पाउ धुने काममा श्रीकृष्ण भगवान खटिरहनु भएको थियो भने यता दानमा कर्ण खटेका थिए। दान गर्ने, कसलाई गर्ने, कति गर्ने, कुन दानको भाग के हो अथवा महत्त्व के हो, कसलाई कति महत्त्व दिनुपर्छ, कुन दानलाई बढी जोड दिनुपर्छ भन्ने विषयमा सारा व्यवस्थापन मिलाउने काममा कर्ण खटिरहेका थिए। यसरी अनेक तरहका व्यक्तिले अनेक तरहको जिम्मेवारी लिएका थिए। यसरी जिम्मेवारी लिएर सारा यज्ञ अथवा युधिष्ठिरको राष्ट्रिय यज्ञ समापन गरिएको थियो। अत्यन्तै तामझामका साथ समापन गरियो। र कुनै एक दिनको एकपटकको कुरा थियो। अब किन दुर्योधनले राजा युधिष्ठिरको राष्ट्रिय यज्ञको प्रशंसा गरेन भन्ने विषयमा कुनै एकपटकको कुरा थियो। दुर्योधन युधिष्ठिरको राजसभामा आएको थियो। दुर्योधन युधिष्ठिरको राजसभामा आउने क्रममा जुन युधिष्ठिरको ऐश्वर्य
सम्पत्ति जुन थियो, त्यस्तै मान सम्मान इज्जत र प्रतिष्ठा देखेर साह्रै डहा गरेको थियो। उसले मेसो मेलै पाएको थिएन। यसरी मेसो मेलै नपाएको जुन दुर्योधन थियो युधिष्ठिरको राजसभामा आएको, त्यसले राजसभामा जाने क्रममा जललाई थल जस्तो मान्यो। जहाँ अगाडि पानी थियो त्यो पानीलाई जमिन देख्यो, रिसले चुर भयो। हेर्नुहोस्, रिसले मेसो बाटै पाएन। कहिले के भनिन्छ, यसको झोकमा जे पनि गर्छ मान्छेले केही पनि अगाडि देख्दैन भनेर। उसलाई अब केही पनि रिस थिएन। युधिष्ठिरको त्यो ऐश्वर्य र प्रतिष्ठा देखेर उसलाई रिस उठेको थियो दुर्योधनलाई। त्यस पछाडि त्यो रिसले सभा जुन युधिष्ठिरको सभामा गएको थियो, त्यो बेलामा यताउति हिँड्ने क्रममा उसले जललाई थल जस्तो देख्यो। भनेको पानीलाई जमिन जस्तो देखेर त्यहाँमाथि हिँड्दा चम्लङ्गै भिज्यो, सारा कपडा जति भिजे। सबै हेरेका हेरे भयो, पानीमा गएर जानी हाम फाल्छ भयो। त्यस पछाडि बाहिर निक्लेर थलमा जमिनमा हिँडिरहेको थियो। जमिनमा हिँड्दा उसलाई पानीको भ्रम भयो र धोती उचाल्न थाल्यो दुर्योधनले। ल हेर्नुहोस्, जलमा थलमा जल देख्न थाल्यो, धोती उचालेर हिँडिरहेको थियो। अनि केही उता गइसकेपछि जुन दरबारको प्रखाल थियो, त्यो प्रखालमा त उसले ढोका जस्तो देख्यो। र त्यो ढोका जस्तो देखेर त्यो प्रखालबाट छिर्नका लागि गएर झ्याप्प ढोकाबाट छिर्छु भनेको थियो, डङलङ्ग गएर टाउको ठोकिहाल्यो। टाउको ठोक्यो, चुडिलको उठिहाल्यो। रिसले मेसो मेरो पाएको थिएन। जललाई थल देखेको छ, तललाई जल देखेको छ, पर्खाललाई ढोका देखेको छ, ढोकालाई पर्खाल देखेको छ दुर्योधनले। अहो, दुर्योधनको चौचाल देखेर भीमसेन खुब हाँसे। लाउनु पनि हाँस होला, त्यस्तो देख्यो भन्दा मान्छे के बौलाएछ भन्छन्। अब के उडाउन गिजाउन नै थाल्छन्। आज पनि हो, हिजो पनि थियो। त्यस पछाडि भीमसेन खुब हाँसे। भीमसेन हाँसिसकेपछि दुर्योधनलाई साह्रै रिस उठ्यो। ए, म जस्तो व्यक्ति आउँदा युधिष्ठिरको राजसभामा यति अपमान, साराका सारा हाँस्ने। अब मैले युधिष्ठिरको कहिले पनि मुक्त कण्ठले प्रशंसा गर्ने छैन। युधिष्ठिरको न त दरबारको प्रशंसा गर्नेछु, न त कामको गर्नेछु, न त युधिष्ठिरका द्वारपालहरूको प्रशंसा गर्नेछु भनेर दुर्योधन त्यहाँबाट निक्लेको थियो। त्यसकारण युधिष्ठिरको त्यत्रो राजस्व यज्ञ समापन हुँदा सारा स्वयं कृष्ण भगवान उपस्थित भएर यज्ञ समापन गरिरहँदा पनि दुर्योधनको अनुहारमा खुसी थिएन र रिसाएको थियो। यसरी यता श्रीकृष्ण भगवान जुन द्वारिका पुग्नुभयो आफ्नो सपरिवारलाई लिएर, पहिला नै श्रीकृष्ण भगवानले जुन रुक्मिणीलाई हरण गरेर विवाह गर्ने क्रममा शिशुपाल तर्फको अथवा शिशुपाल पक्षको जुन राजा शाल्वले पराजित सहनु परेको थियो। त्यो बेलामा शाल्व नाम गरेको राजा पनि श्रीकृष्ण भगवानसँग लड्न आएको थियो। त्यो बेलामा श्रीकृष्ण भगवानले उसलाई जित्दिनु भएको थियो। कृष्ण भगवानले जितेको हुनाले शाल्वले मैले यदुवंशकै नष्ट गरिदिनेछु भने प्रतिज्ञा गरेर बसेको थियो। यसरी यदुवंशको नष्ट गर्ने प्रतीक्षा गरेर बसेको जुन शाल्व थियो, उसले शिवशंकर भगवानको ध्यान मनन गर्यो, आराधना गर्यो र यसरी शिवलाई खुसी बनाएर लामो ध्यान गरेर म तपस्या गरिसकेपछि शिवशंकर भगवानलाई उसले खुसी बनायो शाल्वले र शिवशंकर भगवानबाट वरदान माग्यो कि वरदानको रूपमा उसले जुन कामग भन्ने एउटा विमान माग्यो। जहाँ इच्छा लाग्यो त्यही लैजान मिल्थ्यो। त्यो विमानमा इच्छा गरिसकेपछि विमान त्यही पुग्थ्यो। जस्तो सुकै ठाउँमा इच्छा गरे पनि हुन्थ्यो, सरर विमान गइहाल्थ्यो। त्यस्तो विमान माग्यो र शिवले तथास्तु भन्नुभयो, विमान दिनुभयो। शाल्वले यता भगवान शिवलाई खुसी बनाएको थियो। त्यस पछाडि त्यो विमान प्राप्त गरिसकेपछि शाल्वले योजना बनायो कि श्रीकृष्ण भगवानको दरबारमा जान्छु, जहाँ रुक्मिणीलाई हरण गरेर लाने क्रममा जसरी मलाई पराजित गरेका थिए तिनका सारा गणलाई म तहस नहस पारेर फर्किनेछु भन्ने सोच्यो। त्यस पछाडि शाल्वले द्वारका नगरीमा सरर त्यो विमान लिएर गयो र आफ्ना सिना छारेर वरिपरिबाट द्वारका नगरी घेरिदियो श्रीकृष्ण भगवानको। त्यस पछाडि युद्धको आँख दियो। युद्धको आँख दिइसके पछाडि यता युधिष्ठिरको राष्ट्रिय यज्ञ सकेर श्रीकृष्ण भगवान त फर्किँदै हुनुहुन्थ्यो। द्वारका नगरीमा आफ्नो दरबारमा प्रवेश गरिसक्नु भएको थिएन। त्यो प्रवेश नगरेको हुनाले यता दलबल सहित श्रीकृष्ण भगवानका छोरा प्रद्युम्न
साल्वको गणसँग लड्नका लागि जानुभयो। प्रद्युम्न आफ्नो दलबल लिएर जानुभयो। यसरी प्रद्युम्न र साल्वको लडाईँ चल्यो। धेरै शस्त्र अस्त्रहरूको प्रहार हुन थाले दुवैतर्फबाट। लडाईँ चल्यो। लडाईँ चल्दा चल्दा जुन साल्वले प्रहार गरेको जुन चोट थियो त्यो चोटलाई सहन नसकेर प्रद्युम्न मूर्छा अवस्थामा पल्टिनुभयो। प्रद्युम्न मूर्छित हुनुभयो। त्यो देखेपछि जुन सारथीहरू जुन रथ हाँकेर गइरहेका थिए उनले प्रद्युम्न नै मूर्छित भइसकेपछि रथ फर्काए। त्यहाँबाट फर्के। यता साल्वले खाएको चोटलाई सहन नसकेर प्रद्युम्न मूर्छित अवस्थामा पल्टिनु भएको थियो। केही समय पछाडि उहाँलाई चेष्टा आयो र फेरि उठेर लड्न जानुभयो र लडाईँमा साल्वसँग भिड्नुभयो। यसरी लड्दा लड्दा साल्व र प्रद्युम्न लड्दा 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 27 दिनसम्म युद्ध चल्यो। 27 दिनसम्म युद्ध चलिसकेपछि यता श्रीकृष्ण भगवान जुन युधिष्ठिरको राजस्व यज्ञ समापन गरेर फर्किसक्नु भएको थियो। दरबारमा प्रवेश गरिसकेपछि त सारा कुरा थाहा पाउनुभयो। जन्जरमा यो सन्देश गयो कि प्रद्युम्न र साल्वको युद्ध चलिरहेको छ, आज 27 दिन भइसक्यो भन्ने जनमा जानकारी भयो। त्यसपछि श्रीकृष्ण भगवान हे साल्व त पहिला लडेर भएन र पुनः लड्न आइस् न, अब तँलाई म के गर्छु भन्नुभयो। लडाईँमा जुन आफ्ना छोरा प्रद्युम्न गएका थिए त्यही लडाईँमा श्रीकृष्ण भगवान जानुभयो र लडे 27 दिनसम्म लडाईँ भइसकेको थियो। अब लामो समय युद्धलाई राख्नु हुँदैन भनेर श्रीकृष्ण भगवानले आफ्नो सुदर्शन चक्रको प्रहार गरेर साल्वको शिर काटिदिनुभयो। साल्व मर्यो। यसरी शिशुपाल र साल्वको जुन मित्र थियो दन्तवक्त्र थियो। दन्तवक्त्र पनि के गर्यो त हातमा गदा लिएर, हे श्रीकृष्ण तिमीले मेरा साथीहरू शिशुपाललाई पनि मार्यौ, साल्वलाई पनि मार्यौ, अब म तिमीलाई छोड्ने छैन। तिमी त साह्रै दुष्ट रहेछौ नि। का छौ, लडेका छौ, मारेका छौ, अब म तिमीलाई बाँच्न दिँदिन भनेर दन्तवक्त्र जुन हातमा गदा लिएर श्रीकृष्ण भगवानमाथि जाइ लाग्यो। यसरी श्रीकृष्ण भगवानमाथि जाइ लागेपछि श्रीकृष्ण भगवान पनि त्योसँग लड्नुभयो। लड्दा लड्दा श्रीकृष्ण भगवानको अगाडि दन्तवक्त्रको केही चलेर मारिदिनुभयो श्रीकृष्ण भगवानले दन्तवक्त्रलाई पनि। यसरी दन्तवक्त्रलाई मारिसकेपछि दन्तवक्त्रको भाइ जहाँ विदुरथ आयो श्रीकृष्ण भगवानसँग लड्न, उसको पनि श्रीकृष्ण भगवानका अगाडि केही पनि चलेन। श्रीकृष्ण भगवानले विदुरथलाई पनि मारिदिनुभयो। यसरी विदुरथलाई पनि मारिसकेपछि श्रीकृष्ण भगवान त्यहाँबाट फर्किनुभयो। यता जुन पाण्डव र कौरवहरूको युद्धको तयारी चलिरहेको थियो। यसरी पाण्डव र कौरवको युद्धको तयारी चलिरहेको बेलामा यता बलरामले पनि थाहा पाउनुभयो अब पाण्डवको पक्ष लिने हो कि कौरवको पक्ष लिने हो, किनभने पाण्डव र कौरवको युद्ध सुरु भइसकेको थियो। त्यस पछाडि यसो बलरामले विचार गर्नुभयो, ओहो यस्तो युद्धमा कसैको पनि पक्ष लिनु उपयुक्त छैन, अब मैले कसैको पक्ष लिनु हुँदैन, अब तीर्थको न्यु पारेर यहाँबाट निक्लिनुपर्छ भनेर अब तीर्थाटन गर्ने न्यु पारेर बलराम निक्लिनुभयो। यता पाण्डव र कौरवको युद्धको तयारी भइरहेको थियो। अब युद्धमा बसेर कसैको पनि पक्ष लिनु हुँदैन, तटस्थताको नीति लिनुपर्छ। तटस्थताको नीति लिनु भनेको यो नै हो कि अब यही बेला तीर्थव्रत गर्ने न्यु पारेर म निक्लनुपर्छ भनेर बलराम त्यहाँबाट निक्लनुभयो र तीर्थ गर्दै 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 डुल्न थाल्नुभयो बलरामजी बाहिर। अब उहाँलाई जेसुकै होस्, चाहे कौरव लड्नु चाहे पाण्डवहरू लड्नु, जसका जेसुकै मार्नु, मतलब भएन। अब कसैको पनि पक्ष नलिने विचार गर्नुभयो र तीर्थाटन गरेर बलरामजी घुम्दै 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 हिँड्नुभएको थियो। उहाँ नैमिसारण्ड नाम गरेको क्षेत्रमा पुग्नुभयो। यसरी नैमिसारण्ड नाम गरेको क्षेत्रमा पुगिसकेपछि नैमिसारण्ड नाम गरेको क्षेत्रमा शौनक आदि ऋषिहरूलाई सुतजीले कथा सुनाइरहनु भएको थियो। यस्तै प्राणका महिमाहरू सुनाइरहनु भएको थियो। वेद वेदाङ्गको चर्चा परिचर्चा गराउनु भएको थियो। ध्यान मनन कीर्तन गर्नका लागि सिकाइरहनु भएको थियो। यसरी सुतजीले शौनक आदि ऋषिहरूलाई सिकाइरहेको बेलामा बलरामजी टुप्लुक्क पुग्नुभयो र बलराम पुगिसकेपछि बलरामलाई साराले देख्न साथ उठेर नमस्कार गरी ढोग नमस्कार टक्राई सत्कार गर्न थाले र आसनमा राखे। तर सुतजीले नमस्कार समेत गर्नु भएन बलरामलाई।
किनभने पौराणिक सुतजी व्यासमा बसेर सारा सौनक आदि ऋषिहरूलाई प्राणको महिमा बताउनु भएको थियो। उहाँले बलराम गएको कुनै पनि वास्ता गर्नु भएन, नमस्कार पनि टक्राउनु भएन, सम्मानको त कुरै पर जाओस्। त्यस पछाडि बलरामलाई मनमा नै रिस उठ्यो र भन्न थाले, बलरामले भन्न थाल्नुभयो, ओहो विद्वान भएर पनि शिष्टाचार नजानेको, कति मूर्ख रहेछ, दुष्टै रहेछ। म जस्तो व्यक्ति आउँदा पनि सम्मान छैन, यत्रा सौनक आदि ऋषिहरूले मलाई सम्मान गरिरहेका छन्, यसो त खराब रहेछ भन्ने बलरामजीको मनमा शङ्काहरू उत्पन्न भई बलरामजीका मनमा तर्कहरू खेल्न थाले। त्यस पछाडि बलरामले जुन शिष्टाचार नजानेको मूर्ख भनेर हातमा लिएको कुशले सुतजीलाई हान्दिनु भयो। बलरामले कुश हातमा लिनुभएको थियो, त्यही कुशले सुतजीलाई हान्दिनु भयो। सुतको तत्काल मृत्यु भयो। स्वाटै ब्रह्माम सुतजी। सारा सौनक आदि ऋषिहरूले सुनिरहेका थिए, कथा प्रवचन चलिरहेको थियो। व्यासमा बसेका सुतजीलाई बलरामले कुशले हान्दिनु भयो र मारिदिनु भयो। यसरी आफ्ना आचार्य प्रवचनकर्ता मारेकोमा ऋषिहरूलाई दुःख लाग्यो। ओहो हाम्रा आचार्य, हाम्रा प्रवचनकर्तालाई मार्ने, बलराम तिमी त कति पनि ठिक छैनौ, तिमी नै दुष्ट रहेछौ भन्ने विचार सारा ऋषिहरूको मनमा आउन थाल्यो। सौनक आदि ऋषिहरूको त्यो कुरा थाहा पाएर बलरामले सुतको मृत शरीरलाई मन्थन गरिदिनु भयो र मृत शरीरलाई मन्थन गरेर अर्का सुतजी उत्पन्न गरिदिनु भयो। ल हेर्नुहोस् बलरामको शक्ति त्यो पो हो। मारिदिनु भयो। सारा ऋषिश्वरहरू दुखी भएको थाहा पाइसकेपछि ओहो यत्रो व्यक्तिलाई दुःख बनाउनु हुँदैन, मैले त उनले मलाई अपमान गरे, मैले मारिदिएँ ठिकै थियो, तर सारा यत्रा ऋषिहरू साह्रै असन्तुष्टि भए, यिनलाई त खुसी बनाउनुपर्छ भनेर शरीरले मन्थन गरिदिनु भयो, नयाँ सुत उत्पन्न गरिदिनु भयो। टक्क अर्का सुतजी व्यासमा बसे, पहिलाका जस्तै प्रवचन सुरु भयो। प्रवचन छर्यो पहिलाका जस्तै भयो, त्यहाँ केही पनि छैन, कमी केही पनि छैन, कसैले कसैलाई त्यो थाहा पाउने कुरै भएन। त्यस पछाडि सारा ऋषिश्वरहरू सौनक आदि ऋषिहरू जति पनि त्यहाँ सुनिरहेका थिए, प्रवचन सुनिरहेका थिए, उनले बलरामलाई सल्लाह दिए भने, बलरामजी हाम्रो सम्मान त हजुरलाई थियो, हामीले टक्रायौँ, यसमा कुनै पनि अन्यथा छैन, तर हजुरले सुतलाई मारेको हुनाले ब्रह्म हत्या तपाईलाई लाग्नेछ, ब्रह्म हत्याको पाप तपाईलाई लाग्नेछ। त्यसकारण तपाईले त्यो ब्रह्म हत्याको पापलाई मोचन गर्नुपर्नेछ। तपाईले ब्रह्म हत्याको पापलाई मोचन नगरी कुनै पनि हुनेवाला छैन। ब्रह्म हत्याको मोचन गर्नुहोस्, पाप मोचन गर्नुहोस्। यो हाम्रो हजुरलाई सल्लाह भयो। सारा सौनक आदि ऋषिश्वरहरूले भने। त्यस पछाडि के गरी कसो गरी गरौँ त भनेपछि सौनक आदि ऋषिहरूले भने कि ब्रह्म हत्याको पाप मोचन गर्नका लागि विभिन्न तीर्थाटनमा जानुहोस्, ध्यान गर्नुहोस्, गाई दान गर्नुहोस्, प्राणहरू श्रवण गर्नुहोस्, अन्य ऋषिहरूको पनि मत लिनुहोस्। तर त्योभन्दा अगाडि एउटा काम गरिदिनुहोस्, हामी यहाँ बसेका सारा ऋषिश्वरहरूलाई दुःख दिनका लागि एउटा बलबल नाम गरेको दैत्य आएर हामीलाई दुःख दिएको छ, दुःख दिनु पनि दिएको छ, कष्ट दिएको छ। हामीले यहाँ पुराण श्रवण गरिरहेको बेलामा आउँछ, हामीलाई थर्काउँछ, तमा मार्छ, नम्क्याउँछ, अपवित्र पार्ने प्रयास गरिरहन्छ, त्यसलाई मारिदिनुहोस् अनि तीर्थाटन गर्नुहोस्। ऋषिश्वरले भनेपछि बलरामले हस्त मानेर बलबल नामको जुन दैत्य थियो त्यसलाई, तिनी ऋषिश्वरहरूलाई जति दुःख दिन आउने गर्थ्यो, त्यही क्रममा ऋषिहरूको अनुमति लिएर त्यो बलबल नाम गरेको दैत्यलाई मारिदिनु भयो। र त्यस पछाडि कौशिकी र सरयू नदीको उद्गम स्थलमा गएर प्रयाग, त्यस्तै पुलाहाश्रम इत्यादि तीर्थमा पुगेर ब्रह्म हत्याको पाप मोचन गर्नका लागि विभिन्न तीर्थहरूमा जाने, गाई दान गर्ने, प्राणहरू श्रवण गर्ने, ध्यान मनन कीर्तन गरेर बलरामजी तीर्थाटन गर्दै डुल्दै डुल्दै हिँड्नुभयो। जय बोलो श्रीमद् भागवत महाप्राणको। ओम नमो भगवते वासुदेवाय नमः।